Yo, check this sound. Yo, what's your name, my man? MC Injant in the house. Are you ready, my boy? Yes, sir. Let's go. Every motherfucker wanna rap like me. Sakpachari kura गर्छ backbiting. If you wanna get attention, have my dick. Sabai rapperहरु psycho, I'm a psychiatric. Every motherfucker wanna rap like me. Sakpachari kura गर्छ backbiting. If you wanna get attention, have my dick. Sabai rapperहरु psycho, I'm a psychiatric. They're not like us, I'm not like you. Every rapper sounds same, हामी just a few. They tryna act like us, सबलाई पारा देखाइदिउ. MC Brothers family, we are more than just a crew. लुगा जुत्ता पुरानो style हाम्रो new. सीधा first chat, sense खोज्दिन म new. Man of the match, तर मन लागेछ you. I'm feeling like a trap star. Cause I do मेरो view अति high सबै grounded. हातमा छैन mic तिनी हानिरहेको छु sound check. चाहियो मलाई सो हान्न fansहरु crowded. Poetry my degree सबै सति louded. We do hustle how we gonna make a story. कचुवाको ताल हामी सफल हुन्छौं slowly. मान्छे चिन्ने राम्रोसँग खोज्ने होइन जोडी. जोडी खोज्ने दोरी हलाई बनाइसके जोगी ह. Who the fuck is OG त्यसलाई गोदी हाल्तो बोली. खोजी सोधी सुधा दिन्छु बोली. एक्लै काफी तोरी हरु लिएर आइज टोली. हामी नम हावा गफ गोली मेरो बोली मलाई बाल छैन माग्ने कुकुर तिके बुकी रातो चार चिब्रे माग्ने. चल्लै पनि चाट दिने औला दिदा हात निल्ने माग्ने. आफ्नै बाडो ला खोल्दी बाडो गा नत्र भए टाफ दिने मा. त्यस्ता भन्छ मलाई साथ दिने थाहा छ मलाई कता बाडा हाल्ने अनि 2020 हो देखि 2024 फेरि मैले तोरी देखि चङ्की सङ्की ब्रो. हाँस उठ्छ आफ्नै पारा सम्झी अस्ति गौ आजकल खौ केडाहरूको पारा. Oh no what the fuck off अर्को चोरी ट्राई गर भाइ better luck. पिछे छोरुलाई ever I never fuck. हामी जस्तो बन्ने boy try level up. They not like us, I'm not like you. Every rapper sound same, हामी just a few. They tryna act like us, सबलाई पारा देखाइदिउ. MC Brothers family, we are more than just a crew. लुगा जुत्ता पुरानो style हाम्रो new. सीधा first chat, sense खोज्दिन म new. Man of the match, तर मन लागेछ you. I'm feeling like a trap star. सबै जना पछि दौडी रात फ्रेमको जी. कसले केही नि बुझ्या छैन असली यतमा गेमको लिड. धेरै चोटी हारे बल्ल देखि राछु मेरो जित. सबै फेक ग्याङ्स्टर ऱ्यापर म भने खेलाउँदै मेलोडी. सबै जना पछि दौडी रात फ्रेमको जी. कसले केही नि बुझ्या छैन असली यतमा गेमको लिड. धेरै चोटी हारे बल्ल देखि राछु मेरो जित. सबै फेक ग्याङ्स्टर ऱ्यापर म भने खेलाउँदै मेलोडी. लाइफमा फर्स्ट टाइम माइक समाते एक्लै स्टेजमा उभिँदा नर्भस थिएँ. मनमा डर थियो आफूमा भर थियो. यहाँसम्म आउनुको पर्पस के हजारौँ थियो प्रश्न अलगै थियो हर्ष. तर मैले भुलेको थिइनँ कर्तव्य केही गर्न सक्दैन. जापानी जीवनमा सत्र थियो मलाई त्यही टर्चरले. चढ्न मन थियो मलाई पनि भटभटे. चाहिरहेको थियो हातभरि कटकटे. पढ्न पनि छाडिदियो सिप्चेन हातमा यो ऱ्याप पानी गर्छ के. नयाँ फ्लो मेरो नयाँ स्टाइल नयाँ कुरा कन्सर्टेड. चले पनि वान टेक पारा मेरो वान टेक लेभलसँगै गरिरहेको छु सङ्ग चेन्ज. म मेरो लेनमा लेन खेल्दै थिएँ म मेरो ब्रेनमा गेम. लाग्दै थियो बिस्तारी अगाडि बढ्दैछु अझै नि मुटुमा पेन छ सेम. आफूलाई गन्छु म टप 10 पछि न जजमेन्ट त्यसैले सेम अन देम बट नो कम्प्लेन. I'm one punch man like Roman Reigns. No pain no gain. चाहिँदैन मलाई यो टाउको माता जति फेमसँग आउँदैन रेस्पेक्ट. बाँच्दैन मलाई त्यो 10 लाखको मलाई त भन्नु छ सबैको फेभरेट. यो म बुद्धले बनाएको साम्राज्य ढल्दैछ गर्दैछु रेखदेख. सङ्घर्ष गरेर यहाँसम्म पुगे हो चाचार छैन I'm a self made. चाहिँदैन मलाई यो ताज तेरो दाग तैसँग राख्दो. नेपको रक्षक योद्धा हो म पनि मेरो नि बानी खराब छ. यो मेरो वाखामा मनै हो राजा मैले नै गर्ने हो राज. बस्दिन आश गरी रात परि पाठ परि हात भरि दाग गर्ने पिठ पुरै राख. कुराप्रति बुरा बारी कुरा काटी लुका मारी खुट्टा तानी मुका हानी बन्द गर्छु हुक्का पानी. खुट्टा खाली जुत्ता हाली उड्न थाली बुटी सा जिन्दगीको सुता छाडी बसिरहेको छु सुता. I wanna rap like a engine faster than fast like a turbo. भाइ मलाई भन्छ जिम्पिङ सब मुझे चाइनाको चल्लो. Take a race make a list take a tease rapping like Middle East Nepalese. Hold the beat roll the weed on the race all the kid on the street dripping like NepHop kid. रगत पसिना मसीमा बाडी गन्तीमा नमिसा बस्दिन जानी म पस्दिन मस्तीमा सङ्गीत गाडी. सबै जना पछि दौडी रात फ्रेम खोजी. कसले केही नि बुझ्या छैन असली यतमा गेमको लिड. धेरै चोटी हारे बल्ल देखि राछु मेरो जित. सबै फेक ग्याङ्स्टर ऱ्यापर म भने खेलाउँदै मेलोडी. सबै जना पछि दौडी रात फ्रेम खोजी. कसले केही नि बुझ्या छैन असली यतमा गेमको लिड. धेरै चोटी हारे बल्ल देखि राछु मेरो जित. सबै फेक ग्याङ्स्टर ऱ्यापर म भने खेलाउँदै मेलोडी. थ्याङ्क यू सो मच. इन्जिन हजुर दा मलाई त अति नै बवाल लाग्यो यार.
थ्याङ्क यू सो मच दाइ मलाई त कस्तो फिल भइरहेको थियो भने जबसम्म उसलाई क्याप दिँदैन उसले हाने गर्छ जस्तो भइरहेको थियो क्या किनकि त्यो फर्स्ट उसले अलमोस्ट 2टा गीतै गाइदियो नि त फर्स्टमा त्यो हुकवाला जुन थियो वेस्ट कोस्ट बिटमा होइन अनि त्यसपछि जब बिट स्विच भयो फेरि फ्लो स्विच भयो त्यो फ्लोमा फेरि अर्को फ्लो स्विच भयो होइन अनि मलाई चाहिँ एकचोटि उठेर आउँ कि जस्तो लागिसकेको थियो क्या यो मान्छे रोक्दैन जस्तो लागिरहेको थियो तर रोक्यो मेरो तर्फबाट चाहिँ ठुलो यस हो सबभन्दा ठुलो थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू सो मच भाइले सबभन्दा बल काम गर्नु पनि काम गर्यो क्या किन भन्दाखेरि अब एकैचोटिमा कसरी अब कम्पिटिसन हाई छ अब सबजना मन जित्दिउँ भनेर तिमीले 2टा किसिमको फ्लो हानेको सबभन्दा बेस्ट कुरा छ सो यु एक्चुली सो केस नै गर्यो कि आम अ भेरी गुड ऱ्यापर यु निड टु सिलेक्ट मी तपाईँले मलाई यस भन्नुपर्छ कि हेर्नुहोस् मेरो ट्यालेन्ट कस्तो दामी छ तपाईँले मलाई होल्डमा राख्नु मिल्दैन यस भनेर अगाडि पठाउनुहोस् भनिदियो तिमीले अब म कसरी नै भन्नु यार लेट्स गो थ्याङ्क यू सो मच दाइ सेकेन्ड भर्स नभएको भए चाहिँ म नो भन्थेँ किन थाहा छ फर्स्ट भर्समा त्यो टु मच मुख छाडेको कुराहरू क्या दाइ त्यो अलि पहिले नि लेखाएको थिएँ त्यही एक्ज्याक्टली हो मैले त्यही सोध्न आँटिरहेको थिएँ मैले त्यही सोध्न आँटेको थिएँ हुन्छ नि सेकेन्ड भर्समा धेरै मुख पनि छाडेको छैन क्या होइन कम छ तर फर्स्ट भर्स चाहिँ अति नै भन्नाले अब दिस इज अ टेलिभिजन नेसनल टेलिभिजनमा गइरहेछ नि त यो होइन यो खालि अब ऱ्यापर्सहरूको अमङमा होइन कति ऱ्याप बिदाको बाहेक पनि अरू मान्छेहरूले हेरिरहेको हुन्छ यो त कुरा होइन अनि त्यो कुराहरू हामीले सेलेक्ट गरायो भए चाहिँ कस्तो मान्छेलाई सेलेक्ट गरायो भन्ने कुराहरू आउँथ्यो होला क्या तर तिम्रो सेकेन्ड भर्सले चाहिँ गर्दाखेरि चाहिँ यस पायो तिमीले मेरो तर्फबाट चाहिँ थ्याङ्क यू दाइ तर दिस इज नेसनल टेलिभिजन बाई हुन्छ नि लेख्दाखेरि तिमीले लेख्न सक्छौ नि कुन ठाउँमा छाडेर लेख्ने नलेख्ने तिम्रो हातमा आउँछ त्यो तिमीले लेख्नै पर्छ भन्ने पनि जरुरी छैन क्या त्यो होइन एउटा सेन्सरसिप भन्ने कुरा चाहिँ आफ्नो ध्यानमा राख के मैले नि त्यो कुरा चाहिँ गर्न लागेको थिएँ तर सेकेन्ड भर्स चाहिँ बिर्साइदिएछ क्या मलाई पनि मलाई पनि हो मलाई पनि त्यो एकचोटि चाहिँ खास फर्स्ट भर हल्का बोरिङ पनि थियो है म मुख छाड्ने मात्र थिएन अलिकति त्यो केडेन्स पनि अलिकति बोरिङ पनि थियो तिमीले त्यो स्विच गरेर धेरै तिमीले पोइन्ट्स गर्यो एकदम स्मार्ट मुभ थियो तर इन्जिन अब स्टार्ट भइसक्यो अब कसले रोक्ने सेकेन्ड भर्समा इन्जिन स्टार्ट अनि छिस भाइकै गीतमा होइन छिस भन्ने त्यो चाहिँ ओल्ड स्कुल वाला बिटमा थियो क्या छिस होइन ल 3 years ल आउ तिम्रो यो भाग लिन आउ Yes sir. Yes Let's get it man. sir. Man of the match, thought I'm on like a Jew. I'm feeling like a trap tap. Cause I do